नमस्कार, म समीरा नेउपाने, मौलिक चरकिलो पार्टीको सर्वोच्च परिषद सदस्य। दर्शन, सरिदयता, राजनीतिक सिद्धान्त, राज्य राष्ट्र, समाज विकासको सिद्धान्त, स्थितिगतात्मक प्रगतिवाद, आर्थिक सिद्धान्त, सरिदयता, अर्थतन्त्र, कार्यपद्धति, अनुसन्धान, उद्यमशीलता र विकास, संगठन संरचना, सभा, समिति, परिषद, संगठन पद्धति, विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्व, लक्ष्य, युग प्रवर्तन का साथ, मौलिक चरकिलो पार्टी आगामी निर्वाचन में भाग लिँदैछ। इतिहास रचेका विद्वत व्यक्तिहरूका सरसल्लाहलाई साथ लिँदै काम गर्न सक्ने जोश, जागर र सामर्थ्य सहितका युवालाई अघि लगाएर संकटै संकटको संक्रमणबाट ग्रस्त नेपाललाई मुक्त गराउन पर्ने आवश्यकताले चुनावमा उत्रिनु पर्यो। मौलिक जरोकिलो पार्टीले देशभर आफ्नो उम्मेदवारको नाम सार्वजनिक गर्दैछ, जसमा सक्षम महिला उम्मेदवारलाई प्राथमिकताको पहिलो नम्बरमा राख्न सफल भएको छ। त्यसको लागि धन्यवाद महिला सशक्तिकरणको अद्भुत प्रयासको लागि। ठुला दलहरूले त महिला उम्मेदवारलाई चौको गर्नमा मात्र सीमित राखेका छन्। यो या भनौँ संविधानको भाग 18 बमोजिम बाध्यकारी व्यवस्थाको उपज देखिन्छ। लाज लाग्नुपर्ने तिनीहरूलाई, जसले महिलालाई कोटा पुर्याउनको लागि मात्र प्रयोग गर्दैछन्। यस्ता थुप्रै उदाहरण छन्। अब यो सिलसिला टुङ्गिनुपर्छ यहीँ। स्थानीय निर्वाचनका लागि ठुला दलहरूले साटकाटसहित आफ्नो उम्मेदवारको नाम सार्वजनिक गरिरहँदा फेरि पनि उही पुराना अनुहारहरूलाई नै अघि सारेको देखिन्छ। के ती दलहरूमा नयाँ जोश, जाँगर भएका सक्षम युवा नै नभएर हुन्, या स्थानीय निकायले तिनै पुराना अनुहारलाई पेवा बनाएका छन्? स्थानीय निर्वाचनको आफ्नो उम्मेदवारी दर्ता गराउनुभएका सम्पूर्ण महिला प्रतिनिधिहरूलाई हार्दिक शुभकामना, साथै त्यो पाइला सधैँ अघि बढिरहोस्, कतै नडगमगाओस्। नेपालको नेपालको सर्वाङ्गीण उन्नति प्रगतिको लागि सर्वश्रेष्ठ नेतृत्व सुनिश्चित गर्न महिलालाई अत्याधिक मतले विजय गराऊ। अघि बढौँ, यो युग हाम्रो हो। धन्यवाद। जय जरकिलो।